नमस्कार। प्रधानमन्त्री केपी ओलीको चीन जनवादी गणतन्त्र चीनको भ्रमणको चर्चा सँगसँगै नेपालमा विभिन्न शक्ति केन्द्रहरूको चलखेल बढ्न थालेको छ। विशेष गरेर अमेरिकी शक्ति केन्द्रको चलखेल तीव्र रूपमा बढेको छ र प्रधानमन्त्री केपी ओली स्वयं अमेरिकी उदारवादी तानाशाहहरूको जुन डिप स्टेट पोलिसी मेकानिजम छ त्यसका पात्रहरूको घेरामा प्रधानमन्त्री ओली हुनुहुन्छ र प्रधानमन्त्री ओली नै डिप स्टेट पोलिसी मेकरको एउटा पात्रको रूपमा हुनुहुन्छ। उहाँको ट्रेडमार्क कथित एकीकृत कम्युनिस्ट मार्क्सवादी लेनिनवादी भए पनि ठ्याक्कै जब प्रधानमन्त्रीको चीन भ्रमणको चर्चा रह्यो, उहाँ मङ्सिरको पहिलो या दोस्रो साता चीन भ्रमण जाने भन्ने चर्चा परिचर्चा रह्यो। यसै सन्दर्भलाई पारेर काठमाडौँमा रहेको साउदी अरब पछिको दोस्रो अमेरिकी दूतावास नेपालको काठमाडौँमा रहेको अमेरिकी दूतावासमा 3 तारे अमेरिकी सेनाका लेफ्टिनेन्ट जनरलहरू आइपुगेका छन्, जसमा जोसुआ एम रूट र अर्को इन्डो पेसिफिक कमान्डका सहायक कमान्डर लेफ्टिनेन्ट जनरल अतिथि वक्ता थिए। त्यसमा जुन किसिमले अमेरिकन जनरलहरू नेपालमा आए र त्यो अमेरिकी जनरलहरूको छलफल कार्यक्रममा नेपाल सरकारका उच्च प्रतिनिधि र नेपाली सेनाको पनि सहभागिता रहेको कुरा हाम्रो समाचार स्रोतले प्राप्त गरेको छ। र यो केपी ओलीको ठ्याक्क चीन भ्रमणको पूर्व सन्ध्यामा अमेरिकी सेनाका उच्च स्तरका सैन्य जनरलहरू आउनुलाई नेपालमा मात्र नभएर यो छिमेकी राष्ट्रसँगको स्वार्थ र सुरक्षा स्वार्थ अनुरूप उनीहरू चाहिँ आएको आशंका चाहिँ धेरै छ। यसरी फेरि यो जस्तो इन्डो पेसिफिक कमान्डका सहायक कमान्डर लेफ्टिनेन्ट जनरल रूड र जनरल जोसुआ एम रूड जो आउनुभयो, अब यसमा जस्तो इन्डो पेसिफिक कमान्डका सहायक कमान्डर नै आउनुलाई, जस्तो नेपालमा एमसीदेखि लिएर एसपीपी जो इन्डो पेसिफिक अमेरिकी सुरक्षा स्ट्राटेजीसँग जोडिएका परियोजना हुन्, तथापि अब एमसीसी पनि संसदमा 12 मुदे व्याख्यात्मक बुँदासहित पारित गरिएको छ। राष्ट्रपतिले त्यसमा हस्ताक्षर गर्नुभएको छैन भने अब एसपीपीको सन्दर्भमा तत्कालीन सरकारले नेपाल असंलग्न राष्ट्रहरू कुनै पनि राष्ट्रको सुरक्षा घेरामा नेपाल चाहिँ संलग्न छैन भनेर वक्तव्य जारी गरेको छ। तर सन् 2017 को अमेरिकी रक्षा मन्त्रालयको वेबसाइटमा हेर्ने भने नेपाल इन्डो पेसिफिक सुरक्षा रणनीतिक स्ट्राटेजीमा सामेल भएको भनेर अमेरिकनहरूले राखेका छन्। र ठ्याक्क यो केपी ओलीको चीन भ्रमणभन्दा पूर्व सन्ध्यामा भएको छ। अब यहाँ आशंका तपाईँको के छ भने, अब प्रधानमन्त्री केपी ओली कुनै अध्ययन गर्न पर्ने पात्र पनि होइनन् र उनी कुनै रहस्यात्मक पात्र पनि होइनन् र अब केपी ओलीले भ्रम दिएर कुनै दिँदैन। तर एउटा के छ भने केपी ओलीले चीन भ्रमणपछि आफूलाई एउटा राष्ट्रवादी जस्तो देखाएर अमेरिकी योजना यहाँ कार्यान्वयन गर्न सक्छन्, किनभने केपी ओलीको विगतको चरित्र पनि ठ्याक्कै त्यही देखियो। जति बेला उनी माओवादी र एमाले गठबन्धन भएर निर्वाचन भएर पछि नेकपा बने, सरकार बन्न अलिकति ढिला भएको थियो। उनी रसुवागढी नाकामा गएर उनले के गर्यो भने यहाँबाट रेल पोखराबाट लुम्बिनी र यो रेलमार्ग बन्न नदिनेहरू नै
अहिले सरकार बनाउन ढिलासुस्ती गर्न खोजिरहेका छन्। त्यति बेला निर्वाचन आयोगले अलिकति मतगणनामा ढिलासुस्ती गरेर त्यो करिब 1.5-2 महिना मतगणना लम्बिएको थियो। अब पुष्पकमल दाहालको पनि नानीदेखि लागेको बानी डबलै खेलिरहेको थियो होला। त्यो अवस्थामा ओली रसुवागढी गएर यो बाटो हुँदै रेल चाहिँ के भन्दा लुम्बिनीसम्म पुग्छ र अहिले यो रोक्न खोज्नेहरू यो कम्युनिस्ट पार्टीको एकता अहिलेको गठबन्धन विरोधी हुन् भनेर उहाँले चाहिँ सङ्केत गर्नुभयो र पछि उहाँ प्रधानमन्त्री बन्नुभयो। नेकपाको तर्फबाट करिब 2/3 प्रधानमन्त्री बन्नुभयो। उहाँकै समयमा संसद विघटन भयो, उहाँकै समयमा नेकपा विभाजन भयो र उहाँले बिआरआईदेखि लिएर कुनै पनि चीनसँग गरिएका सम्झौता र प्रोजेक्टहरू अगाडि बढाउनु भएन। किनभने अमेरिकन क्याम्पमा बसेर यो नक्कली राष्ट्रवादको क्याम्पेन ओलीले धेरै पटक गर्नुभएको छ। त्यसैले यो ठ्याक्क केपी ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा यसरी अमेरिकन जनरलहरू, त्यसमा पनि इन्डो पेसिफिक सुरक्षा स्ट्राटेजी अन्तर्गतका सहायक कमान्डर नेपालमा आउनुलाई सुरक्षाको दृष्टिकोणले र अमेरिकी सुरक्षाको दृष्टिकोणले र नेपालको भू राजनीतिक संवेदनशीलताको दृष्टिकोणले पनि अत्यन्तै के भन्दा शङ्कास्पद रूपमा हेरिएको छ। र यही समयमा जो अहिले ट्रम्पलाई निर्वाचनमा सहयोग गर्ने एलन मस्क, ट्रम्पका मुख्य सहयोगी मध्येका अहिले अमेरिकामा एलन मस्कलाई मानिन्छ र ट्रम्पका प्रमुख सहयोगी एलन मस्कले स्टारलिङ्कको नेपालमा स्याटेलाइट इन्टरनेट सेवा सुरु गर्न पाउने वातावरण बनाइदिन उनले आग्रह गरेका छन्। र यो अब यहाँ के छ भन्दा यो स्टारलिङ्क स्याटेलाइट विशेष गरेर तिब्बत केन्द्रित चीनलाई लक्षित गरेर त्यहाँको सूचना सङ्कलन, तिब्बतीहरूको सूचना सङ्कलनको उद्देश्य अनुरूप यो जडान गर्न खोजिएको छ र यो 2 वर्षदेखि गर्न खोजेको र यसमा कतिपय कानुनी प्रावधानहरूमा जटिलता भएको हुनाले यो वातावरण बनाउन आग्रह गरेका छन्। र स्पेस एक्स अन्तर्गतको स्टारलिङ्क स्याटेलाइटमा आधारित यो इन्टरनेट सेवा दिने कम्पनी हो र स्टारलिङ्कको प्रतिनिधिमण्डलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर आफ्नो प्रेजेन्टेसन डेमो दिएका छन् र नेपाल स्थित अमेरिकी राजदूतावासका अधिकारीहरू स्टारलिङ्कलाई नेपाल भित्र्याउन लामो समयदेखि पहल गरिरहेका छन् र यो मैले अघि नै भने चीनको जासुसी गर्न सहज हुने आकलनका साथ भू राजनीतिक रणनीतिक उद्देश्य अनुसार भित्र्याउने प्रयत्न गरेको छ र यो पनि ठ्याक्कै केपी ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा यस किसिमको प्रयत्न चाहिँ गरिएको छ। स्टारलिङ्कको प्रधानमन्त्रीसँगको भेटमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ सहभागी थिए र यसरी ओलीको अमेरिका भ्रमण पूर्व यहाँ अमेरिकनहरूको चलखेल तीव्र छ। जस्तो ओलीलाई भारतले बोलाएन, भारतले नबोलाइसकेपछि यिनले चुच्चे नक्साको 100 को नोट चिनिया कम्पनीलाई छाप्ने अब अनुमति दिएका छन्। त्यो जुन लिम्पियाधुरा लिपुलेकको नक्सा राखेको 100 को नोट र त्यसलाई देखाएर यिनले प्रधानमन्त्रीले यहाँ आफूलाई राष्ट्रवादी जस्तो देखाउने र अमेरिकन सुरक्षा स्ट्राटेजी अन्तर्गत नेपालमा कुनै गतिविधि गर्न अथवा अमेरिकन मिसन अनुसार फेरि केही दुर्घटना गराउन खोजेका हुन् कि भन्ने आशंका देखिन्छ। किनभने यही समयमा जस्तो हाम्रो नेपालीमा उखान छ, के बाघ कराउनु र बाख्रा हराउनु के भन्दा संयोग उस्तै जस्तो बाघ पनि कराउनु बाख्रा पनि हराउनु भने जस्तो अमेरिकी दूतावासमा 3 तारे अमेरिकी सैनिक जनरलहरू पनि आउनु, त्यसमा पनि इन्डो पेसिफिक कमान्डका सहायक कमान्डर
हरू आउनु, यहाँ छलफल चलाउनु, अन्तर्क्रिया चलाउनु, त्यसमा सेना र सरकारका उच्च प्रतिनिधिहरू सहभागी हुनु र केही समयपछि उनको प्रधानमन्त्रीको चीन भ्रमण हुनु। किनभने त्यहाँ सेनाका प्रतिनिधि पनि सहभागी छन्, सरकारका प्रतिनिधि पनि यसमा सहभागी भइसकेका छन् भनेपछि यो चीन भ्रमण पूर्वको अब केही गतिविधिहरू उनीहरूको हुन सक्ने चाहिँ देखिन्छ। किनभने यो सेना र अहिलेको सरकार जस्तो सेनालाई पनि यहाँ धेरै हामीले जोगाउनु पर्ने कारण केही छैन। यो जस्तो मण्डले पङ्क्तिहरूका जस्तो यहाँ सेना आएपछि देशै जोगिन्छ भने यो वाइगात कुरा हो। किनभने जुन सेनाले 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा लिएको छैन हैन, जुन सेना इन्डो अमेरिकी रणनीतिको एजेन्डा नमानिसकेपछि गणतन्त्रलाई सहर्ष स्वीकारेर इन्डो अमेरिकी क्याम्पमा गएको छ, जुन सेनाले एसपिपीमा हस्ताक्षर गरेको छ, जुन सेनाका जनरलहरूले एमसिसी जस्तो घातक सम्झौताको पक्षमा वक्तव्य जारी गर्छन्, यहाँका तलका ती 2-4 जना बकमफुसे कुख्यात तपाईँको के भन्दा मण्डलीहरू बोल्दैमा यो सेना राष्ट्रवादी होइन, यो सेना राष्ट्र जगाउने सेना हुँदै होइन, यो जेलेन्स्कीको जस्तो सेना हो हैन। त्यसैले यो सेनाको विषयमा हामी चाहिँ के भन्दा धेरै यहाँ सेनालाई राष्ट्र बचाउँछ भनेर हिँड्ने मण्डलीहरूले जो यहाँ अरूलाई यो सेनाको विरुद्ध बोल्नेहरू भनेका पश्चिमा हुन् ऊ हुन् भनेर बोल्ने सेनाका अपराधीहरू, सेनाको केन्द्रबाट चलेका यी अपराधीहरूले बोल्दैमा यहाँ केही हुँदैन हैन। त्यसले गर्दा सेनाको बारेमा धेरै बचाउ गर्नुपर्ने कारण छैन। यो के भन्दा गोर्खा अमेरिकी रेजिमेन्ट नै हो, गोर्खा अमेरिकी रेजिमेन्ट नै हो। अब यसलाई त्योभन्दा बाहिरी रूपमा चाहिँ हेर्न जरुरी चाहिँ छैन। त्यसैले अब यो जुन गतिविधि अब अहिले भइरहेको छ, एकातर्फ अब एलन मस्कको कम्पनी यही समयमा भित्र्याउनु खोज्नु, जस्तो स्टारलिङ्कको नेपालमा सेटेलाइट इन्टरनेट सेवा सुरु गर्न खोज्नु, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतका अमेरिकी सुरक्षा अधिकारीहरू नेपालमा आउनुलाई आशंकाको दृष्टिकोणले हेरिएको छ। यसले अब यो कति बेला भएको छ भन्दा जति बेला अमेरिकामा ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएका छन्, ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएको पहिलो चरणमा ट्रम्पका सहयोगी एलन मस्क चीनको जासुसी गर्ने उद्देश्य राखेर, अब यसको दीर्घकालीन त भारतको पनि जासुसी हुन्छ नि, चीनको जासुसी गर्ने उद्देश्य राखेर उनले स्टारलिङ्कको नेपालमा सेटेलाइट इन्टरनेट सेवा सुरु गर्न पाउनुपर्ने र त्यसलाई सरकारले सहज वातावरण बनाइदिन पर्ने भनेर प्रधानमन्त्री ओली र सञ्चार मन्त्री पृथ्वीशब्द गुरुङ समक्ष प्रस्ताव जान्छ भने अब ट्रम्पको आगमनपछि को नेपालको भू राजनीति र भू रणनीति अब कसरी बढ्छ भन्ने कुरा प्रारम्भिक सुरुवातले नै सहजै अन्दाज गर्न सकिन्छ। किनभने जुन खालका शीत युद्धकालीन समयका नेपालका उदारवादी तानाशाह बिपी कोइरालालाई महान र राष्ट्रवादी भन्नेहरूले जुन खालको व्याख्या र विश्लेषण गरेका छन्, ट्रम्पको आगमनपछि खासै फरक पर्दैन भनेर, त्यो पनि होइन र शीतयुद्धकालका उदारवादी मण्डले तानाशाहहरूले जुन खालको व्याख्या गरेका छन्, मोदी ट्रम्प र सी जिनपिङ अब एक ठाउँमा आएर नेपालमा कायापलट, नेपाल लगायत संसारमै अब एसियाको राजनीतिमा परिवर्तन हुन्छ भनेर त्यो पनि होइन। त्यो किनभने हाम्रो प्रारम्भमै चीनको जासुसी गर्ने उद्देश्य अनुरूप एलन मस्कले ट्रम्पले निर्वाचन जितेको प्रारम्भमै उनले स्टार लिङ्कको नेपालमा सेटेलाइट इन्टरनेट सुरु गर्न नेपालको अमेरिकी दूतावासका अधिकारीहरूलाई क्रियाशील बनाएका छन्। र अर्कोतर्फ चीनलाई घेर्ने रणनीतिक योजनाअनुसार ल्याइएको एमसिसी र एसपिपी जस्ता रणनीतिक सम्झौताहरू, मैले त्यो अघि नै भने किनभने 2017 को तपाईँले अमेरिकी रक्षा मन्त्रालयको वेबसाइटमै हेर्न सक्नुहुन्छ।
त्यसमा नेपाल सहभागी भएको भनेर अमेरिकनहरूले राखेका छन् र त्यो इन्डो पेसिफिक रणनीतिक सुरक्षा रणनीतिक स्ट्राटेजी अन्तर्गत त्यसको कमान्ड सम्हालेका लेफ्टिनेन्ट जनरल इन्डो पेसिफिक कमान्डका सहायक कमान्डर जो रूड लेफ्टिनेन्ट अमेरिकी लेफ्टिनेन्ट सहायक कमान्डर रूड जो अतिथि वक्ता रहे अमेरिकी दूतावासमा आए, त्यसमा नेपालका प्रतिनिधि र सेनाका प्रतिनिधिहरू रहे ओलीको चीन भ्रमण पूर्व। यसले प्रष्ट रूपमा के देखाउँछ भन्दा चीन वरिपरि र एसियाको हकमा ट्रम्प जो अलेक्जेन्डर रुसी दार्शनिक अलेक्जेन्डर दोगिन र रुसका विश्लेषक लेखकहरूले जुन अन्दाज र आशंका गर्नुभएको थियो, त्यो अन्दाज र आशंका उहाँहरूले चीन वरिपरिका राष्ट्रहरूमा ट्रम्प प्रशासन अझ आक्रामक हुने जो आशंका अलेक्जेन्डर दोगिनले गर्नुभएको, त्यो ठ्याक्कै नेपालको सन्दर्भमा प्रारम्भमै मेल खान्छ। अनि किनभने यो प्रारम्भिक चरण हो र प्रारम्भमै मेल खान्छ। र जो डिप स्टेट पोलिसी हो, अब डिप स्टेटको विभाजनको कारण ट्रम्प सत्तामा आए र जस्तो डिप स्टेट जो उदारवादी तानाशाही शासन व्यवस्था संसारभरि लोकतन्त्र या प्रजातन्त्रको नाममा उदारवादी तानाशाही प्रणालीका अनुचरहरू नै डिप स्टेट पोलिसी मेकरहरू हुन्। र यति बेला नेपालको प्रधानमन्त्री केपी ओली त्यही डिप स्टेटको घेरामा हुनुहुन्छ। जस्तो केपी ओलीका सल्लाहकारहरू तपाईँले हेर्नुहुन्छ भने अर्जुन कार्की, युवराज खतिवडा, विष्णु रिमाल, प्रदीप गेवाली, शङ्कर पोखरेल, तपाईँले हेर्नुहोस् उहाँहरू डिप स्टेट पोलिसी मेकर। विष्णु पौडेल उहाँहरू डिप स्टेट पोलिसी मेकर हुनुहुन्छ, जो अमेरिकी नीतिको नेपालमा पक्षपोषण गर्ने र नेपालको भू राजनीतिक संवेदनशीलतासँग ओलीका वरिपरिका ओलीलाई सहयोग गर्ने ओलीका सहयोगी र सल्लाहकारहरूलाई यस विषयमा तपाईँले सरकार चाहिँ कहीँ पनि पाउन सक्नुहुन्न, किनभने त्यो एमसीसी प्रकरणमै देखिएको छ। तपाईँले एमसीसी प्रकरणमै ओलीका अनुचरहरू कसरी बोले, कसरी उनीहरूले टिप्पणी गरे, त्यो तपाईँले देख्नुभएको छ। र ओलीका नजिकका पात्रहरू एमसीसी बोर्डमै रहे, जस्तो गोपाल खनाल, उनको अस्ति मैले एउटा कान्तिपुरमा आलेख हेरेका थिएँ। उनी अहिले एकदमै रुस चीन एकताको पक्षमा एउटा लामो आलेख अब जर्ज सोरोसको ओपन सोसाइटी र ओमिडियर जस्ता अमेरिकन हतियार माफियाको लगानीसँग जोडिएका र कृत्य नागरिकता प्रकरणमा कारबाहीमा रहेका, अब किनभने कैलाश श्रीवाललाई जति बेला पनि बोलाउन सकिने भनेर सरकारले चाहिँ निर्णय गरेको छ। त्यो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश श्रीवालको पत्रिकामा गोपाल खनालले लेख्नुभएको थियो, जो एमसीसी बोर्डमा हुनुहुन्थ्यो। अब उनी ओलीका निकट हुन् र झापाका पनि हुन्। अब यस खालका पात्रहरू अब अहिले एमाले वृत्तबाट देखिन थालेका छन् र चीन भ्रमणपछि यहाँ ओलीलाई राष्ट्रवादी बनाउन प्रयत्न गरिनेछ, राष्ट्रवादी बनाउन प्रयत्न गरिनेछ र त्यसको जगमा उनले अब किनभने त्यो प्रयत्न कङ्ग्रेसले पनि त्यो प्रयत्न गर्नेछ, किनभने अमेरिकी कित्तामा रहेको कङ्ग्रेस मैले हिजो मात्रै नेकपामा रहेर पूर्वको भूगोलमा काम गर्नुभएका भानु आचार्यसँग मैले भलाकुसारी गरेको छु, किनभने उहाँले झापा, इलाम, सुनसरी ती जिल्लाहरूमा उहाँले भूगोलमा रहेर काम गर्नुभयो र उहाँले झापाको गृहबन्धु टी स्टेटदेखि लिएर नक्कली भुटानी शरणार्थीहरूलाई कसरी नेपाली बनाइयो भन्ने क्रममा उहाँ झापामै बसेर उहाँले राम्रोसँग भूगोलमा अध्ययन गर्नुभएको छ। त्यसैले उहाँले यो नक्कली तपाईँको अमेरिकी नक्कली
भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने क्रममा एउटा गम्भीर खालको खुलासा उहाँले गर्नुभयो। त्यो अन्तर्वार्ता तपाईँहरूले हेर्नु होला, यो युट्युब च्यानलमा छ। के कुरा उहाँले खुलासा गर्नुभयो भने जब अमेरिकन राजदूतले तत्कालीन आइजिपीलाई सिधै फोन गरे र नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई लगेको कुरा र त्यसलाई नेपाल सरकारले गम्भीरतापूर्वक हेर्नुपर्ने कुरा भनेर अमेरिकी राजदूतले सिधै आइजिपीलाई फोन गरेपछि बल्ल तत्कालीन सरकारले यो प्रकरणमा हात हालेको रहेछ। हुन त्यति बेला गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो। अब यहाँ क्रेडिबिलिटी गृहमन्त्रीले लिनुभयो होइन, तर वास्तविकता त्यो रहेछ। तर अमेरिकी राजदूतलाई के हेक्का रहेन भने यो नक्कली भुटानी नागरिक बनाएर बेच्ने प्रकरणमा आफ्नै अमेरिकी पक्षधर एजेन्टहरू छन् भन्ने उहाँलाई हेक्का रहेन। जब त्यसमा बालकृष्ण खाँडदेखि अहिलेको परराष्ट्र मन्त्री आरजु देउवासम्मको अडियो प्रमाणित भयो, त्यसपछि अमेरिकी दूतावासकै दबाबमा रोकिएको कुरा आयो होइन। अब यो प्रक्रियालाई अब अमेरिकनसँग निकटै रहेका भए पनि रवि लामिछानेले यो प्रक्रियालाई अगाडि बढाउने भइसकेपछि उनी कोपभाजनमा परेको कुरा भानु आचार्यले चाहिँ उल्लेख गर्नुभएको छ। त्यसकारण अब यो अहिलेको कङ्ग्रेस भनेको यो त के भन्दा राष्ट्रसङ्घमा मतदान हुँदाखेरि खुल्ला रूपमा चाहिँ के भन्दा युक्रेनको पक्षमा मतदान गरेर अमेरिकी कित्तामा उभिएको पार्टी हो। त्यो पार्टी सभापतिको अब श्रीमती नै अहिलेको विदेश मन्त्री हुनुहुन्छ। अब उहाँको धेरै व्याख्या चाहिँ हामीले गर्नु परेन। त्यसैले ओली चीन भ्रमण जाने र चीनमा जो 100 को नोट छ, अब जहाँ लिम्पियाधुरा लिपुलेकको नक्सा जारी गरिएको छ, त्यो नोट चिनिया कम्पनीले छाप्दैछ। त्यसलाई पनि राष्ट्रवादको रूपमा भजाउने र अमेरिकनहरूको अमेरिकी रणनीति अनुसार डिप स्टेट पोलिसी अनुसार काम गर्ने यो खतरा छ। यो खतरा छ। यसप्रति सम्पूर्ण नेपाली जनसमुदाय, नेपालका राष्ट्रवादी शक्तिहरू, नेपालका प्रगतिशील शक्तिहरू सचेत हुन जरुरी छ। किन मैले यो सूचना यो अमेरिकन अब जस्तो एलन मस्कको कुरा त सायद अनलाइन खबरले पनि प्रकाशित गरिसकेको छ। यो सूचना त बाहिर सार्वजनिक भइसकेको छ। तर अमेरिकी सैन्य जनरलहरू काठमाडौँको अमेरिकी दूतावासमा आएर ओलीको चीन भ्रमणभन्दा पूर्व त्यसमा पनि इन्डो प्यासिफिक सुरक्षा रणनीतिक स्ट्राटेजी अन्तर्गत जोडिएका सहायक कमान्डर नै आएर अन्तर्क्रिया गरेको कुरा बाहिर सार्वजनिक भएको जस्तो मलाई चाहिँ लाग्दैन। होइन, त्यसले सम्पूर्ण जनसमुदायहरू, सम्पूर्ण देशभक्त जनसमुदायहरू यस विषयमा सचेत रहनु जरुरी छ र नेकपा एमाले भित्र रहनुभएका देशभक्तहरूले पनि यस विषयमा प्रधानमन्त्रीलाई सचेत गराउनु जरुरी छ। नेकपा माओवादी भित्र रहेका देशभक्तहरूले यस विषयमा संसदमा प्रश्न उठाउनु जरुरी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भित्र रहेका देशभक्तहरूले संसदमा यस विषयमा प्रश्न उठाउनु जरुरी छ र राष्ट्रिय स्वतन्त्र पार्टी भित्र पनि कोही देशभक्त हुनुहुन्छ भने यो मुद्दा उठाउन चाहिँ जरुरी छ र प्रतिपक्षले पनि यो मुद्दा उठाउनु जरुरी छ र सत्ता पक्ष भित्रका देशभक्तहरू पनि यसमा सचेत रहनु जरुरी छ। किनभने ओली अत्यन्त राष्ट्रघाती पात्र हुन्। ओली र शेरबहादुर देउवा भनेको यिनीहरूलाई राष्ट्रप्रति, देशको भूराजनीतिक संवेदनशीलताप्रति कुनै जिम्मेवारी छैन। किनभने यी यस्ता देशद्रोही पात्रहरू हुन्। यिनीहरूको परिचय 53 सालको राष्ट्रघाती महाकाली सन्धिकै समयमा भएको परिचय हो। किनभने अहिले तिनै राष्ट्रघातीहरूको एउटा टिम छ। जस्तो मैले यो कुरा प्रसङ्गवश दोहोऱ्याउनु पर्ने हुन्छ, श्रोताहरूले यसमा दुःख चाहिँ नमान्नु होला। अब किन भन्दाखेरि प्रसङ्गवश तिनै पात्रहरूको नाम आउँछ। 53 सालको राष्ट्रघाती महाकाली सन्धि गर्दा मध्यरातमा सभामुखको हैसियतले संसद बोलाउने रामचन्द्र पौडेल राष्ट्रपति, 5औं नम्बरमा भएको वैकल्पिक केन्द्रीय सदस्य। किनभने 1 नम्बरमा महाकाली सन्धि विरुद्ध मतदान गर्ने हिरण्यलाल श्रेष्ठ हुनुहुन्थ्यो। तर षड्यन्त्र गरेर 5औं नम्बरको अहिलेको सभामुख देवराजलाई ल्याएर एमालेको केन्द्रीय समितिमा बहुमत पुर्याएर महाकाली सन्धिको पक्षमा मतदान गर्ने देवराज सभामुख
र महाकाली सन्धि गर्दा 1 खरब 20 अरब आम्दानी हुन्छ भन्ने केपी ओली अध्यक्ष र महाकाली सन्धिको समयको प्रधानमन्त्री अहिलेको काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउवा र महाकाली सन्धिको समयका परराष्ट्र मन्त्री र जलस्रोत मन्त्री अहिलेका राप्रपाका नेता पशुपति शमशेर र प्रकाश चन्द्र लोहनी यस्तो राष्ट्रघाती देशद्रोहीहरूको अहिले गिरुवा छ। त्यसकारण जस्तो 53 सालमा जन्मेको युवा अहिले तपाईँ 28 वर्ष हुनुभएको छ, किनभने तपाईँ जन्मदा राष्ट्रघाती महाकाली सन्धि भएको हो र तपाईँलाई त्यो इतिहास थाहा नहुन सक्छ। अनि त्यसले तपाईँहरू यो खालका युवाहरू अब 53 पछि तपाईँको के भन्दा जन्मेका युवाहरू, मैले 53 साल महाकाली सन्धि भएकै समयमा जन्म लिएका युवा नै अहिले 28 वर्ष हुनुहुन्छ। तपाईँहरूले यो बुझ्न जरुरी छ र यो राष्ट्रघात यिनीहरूले कति बेला पनि गर्न सक्छन्। त्यसैले ओली र देउवा भनेका यस्ता राष्ट्रघाती पात्रहरू हुन् जसको राष्ट्रप्रति कुनै जिम्मेवारी छैन। र हिजो एमसिसी तपाईँको के भन्दा पारित गर्न पनि जस्तो म्याद सकिसकेको एमसिसी होइन, म्याद सकियो होलान्, माओवादी युद्धमा सामेल हुनु अथवा त्यसप्रतिका हाम्रा सैद्धान्तिक असहमतिहरू आफ्नो ठाउँमा छन्। महराजीसँग उहाँले बत्तिसाको नेपालगञ्जको चर्चमा गएर खाएको शपथदेखि लिएर यी सबै कुराहरूसँग हाम्रा सहमति चाहिँ कृष्णबहादुर महराजीसँग छैन। तर सभामुखको हैसियतले कृष्णबहादुर महराले एमसिसी टेबल नगरेर उहाँले जुन नेपालको भूराजनीति संवेदनशीलतालाई ग्रहण गर्नुभएको थियो, महराले समाप्त गर्न प्रचण्ड, वर्षमान पुन, केपी ओली, गगन थापा, शेरबहादुर देउवा एकै ठाउँ छन्, ठ्याक्कै एकै ठाउँ छन्। र बाहिर रहेकी रोशनी साईलाई माओवादी नेता वर्षमान पुनले ओन्सरी घरतिर लगाएर काठमाडौँ ल्याए संसद सचिवालयमा र योजनाबद्ध रूपमा अग्नि खरेलदेखि त्यति बेलाका पूर्व सभामुख सुभाष नेमाङसम्म यो सबै, गगन थापादेखि लिएर यो सबै अमेरिकन डिप स्टेट पोलिसी अन्तर्गतका, कुन पार्टीमा को छ भन्ने कुरा होइन, त्यहाँ माओवादीको वर्षमान पुन पनि छन्, ओन्सरी घरती पनि छन्, त्यहाँ गगन थापा पनि छन्, त्यहाँ एमालेका अग्नि खरेल र सुभाष नेमाङ पनि छन् होइन। यो पार्टी र ऊ पार्टी भन्ने छैन, अमेरिकन डिप स्टेट पोलिसी अन्तर्गतका सबै पात्रहरूले योजनाबद्ध रूपमा महरालाई शिकार बनाए। तथापि महराजीको त्यो कमजोरी थियो र उहाँलाई अब राक्षसीकरण गरे। जस्तो अहिले अब यो सहकारीको समस्या त पहिला पनि थियो, यो अहिले रातैरात सहकारीको समस्या आएको त होइन, तर मानौ कि यो मुलुकमा सहकारी बाहेक अरू समस्या छैन। अब अहिले हुन त राष्ट्रिय परिचय पत्रदेखि लिएर तपाईँको पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले रोकेको राष्ट्रिय परिचय पत्रलाई अगाडि बढाउने रवि लामिछाने हुन् होइन। अब कहिलेकाहीँ एउटै शक्ति केन्द्रमा भएर पनि मान्छे कोपभाजनमा पर्छ, तर अब अहिले उनी अब यसको शिकार बनिरहेका छन् होइन। यो पनि के भन्दा शक्ति केन्द्र बिचको टक्राव हो। वास्तवमा रविजी पनि के भन्दा डिप स्टेट पोलिसी अन्तर्गतकै हो, अहिलेको एजेन्डा अन्तर्गतकै हो, तर शक्ति केन्द्रलाई उहाँले जहाँनिर क्रस गर्नुभयो त्यसको शिकार अहिले उहाँ भइराख्नु भएको छ। त्यसैले यो अवस्थामा जो ओलीको चीन भ्रमण हुँदैछ, ओलीको अब यहाँ देखाउँदा चीन भ्रमण देखाउने, अब जनताको नजर भारतीय हस्तक्षेपका कारण, इतिहासदेखिको भारतले पटक पटक गरेको नाकाबन्दी, भारतीय हस्तक्षेपका कारण नेपाली जनताको मनोभावना स्वाभाविक रूपमा भारत विरोधी छ र नेपाली जनमत भनेको देशभक्त र नेपाल चीन मैत्री छ। त्यो अवस्थामा चीन भ्रमणलाई राष्ट्रवादको लेपन लगाएर केपी ओलीले अमेरिकी मिसन अनुसार नेपाललाई फेरि अमेरिकी सुरक्षा रणनीति अनुसारका राष्ट्रघात कतै गर्ने त होइनन् भन्ने चाहिँ प्रश्न चिन्ह खडा छ। यही अवस्थामा एलन मस्कको अब स्टारलिङ्क इन्टरनेट सेवाको प्रस्ताव आएको छ। मैले सुनेको त
मलाई एकजना मित्रले सुनाउनु भएको थियो। यो प्रस्ताव लगेको त ओहो यो त एकदमै राम्रो भनेर ओली चाहिँ फुर्केर अब हेरिसक्नु छैन, किन भन्दा यो बुद्धिशुद्धि नभएको अनि यसको बुद्धिशुद्धि त केही पनि छैन। यो अब महाकालीमा एउटाले लेखिदिएछ, यो आफ्नो त केही पनि होइन, उसको लेभल तपाईँहरूले केपी ओलीको लेभल तपाईँहरूलाई थाहा होला। अब 1 खरब 20 अरब अझ कति हजार कति सय कति भन्दै हुनुहुन्थ्यो मलाई परि थापाले, त्यो मलाई ठ्याक्कै भएन। 1 खरब 20 अरब त्यसको पैसा हजार पैसा समेत एउटा कुन पिएचडी गरेको डाक्टरले चाहिँ लेखिदिएछ। अनि उनी महाकाली सन्धि भयो भने यति फाइदा हुन्छ भनेर उनी चाहिँ त्यो बोल्दै हिँडे होइन, बोल्दै हिँडे यिनी यतिसम्मका बेकुफ छन् भन्थे होइन। अब यो डिप स्टेट पोलिसीवालाहरू अहिले ओलीको क्याम्पबाट खेलिरहेका छन्, अमेरिकन डिप स्टेट पोलिसीवालाहरू। अब यसमा अब चिनियाहरूले आफ्नो सूचनाबाट यो प्राप्त गरेकै होलान्, किनभने अब रसियनहरू त यो सूचनाबाट अनभिज्ञ छैनन्, किनभने चिनियाहरू जस्तो हुस्सु चाहिँ होइन रसियनहरू। चिनियाहरू जस्तो हुस्सु अब यो रक्तचन्दन तस्कर, सुन तस्कर यो खालको चाहिँ रसियनहरू होइनन्। रसियनहरूको सूचना अलि माथि छ, उनीहरू यो सूचनामा अग्रपङ्क्तिमा नै छन्, अग्रपङ्क्तिमा नै छन्। अब पक्कै चिनियाहरू पनि यो सूचनामा होलान्, किन भन्दा यो उनीहरूका विरुद्ध लक्षित छ, उनीहरूका विरुद्ध लक्षित छ। र प्रधानमन्त्रीको वरिपरिको डिप स्टेट घेरा यति बेला क्रियाशील रहेको छ, किनभने 2-3टा कुराबाट, जस्तो प्रधानमन्त्रीको चीन भ्रमण पूर्व प्रधानमन्त्रीको घेरामा रहेका प्रदीप गेवालीको एउटा अन्तर्वार्ता आएको छ कान्तिपुर दैनिकमा, तपाईँहरूले हेर्नुभएको होला। किनभने यिनी प्रदीप गेवाली भनेको अमेरिकनहरूको डिप स्टेट पोलिसीसँग जोडिएका एउटा पात्र हुन्। अब हुन त यिनी पनि ओली जस्तै हुन्, यिनी पनि पढाइमा त्यस्तै, यिनी चाहिँ 9-10 क्लास पढाए होलान्, गुल्मीमा नुहागी खान पनि राम्रो गरी नभएका एउटा गरिब परिवारका। फेरि गरिब परिवारको हुनु चाहिँ नि होइन, किनभने जस्तो पुटिनले पनि ट्याक्सी ड्राइभिङ गर्नुभएको थियो, मोदीले पनि तपाईँको चाहिँ चिया बेच्नु भएको थियो, त्यो होइन। तर उहाँहरूमा त एउटा आफ्नो देशप्रतिको प्रतिबद्धता छ नि होइन। तर अब यस खालको पात्र सत्तामा आइसकेपछि उनको तपाईँले हेर्नुभयो, उनको तपाईँले चाहिँ देखिसक्नुभयो, उनको एउटा अन्तर्वार्ता आएको छ अनि बडा राष्ट्रवादी भनेर अन्तर्वार्ता दिएका छन्। त्यसकारण यो मैले त्यो भएर भनेको। र यस खालका पात्रहरू अहिले ओलीलाई राष्ट्रवादी देखाएर नेपाललाई युक्रेन जस्तो अमेरिकी क्रीडास्थल बनाउने र द्वन्द्वमा धकेल्नका निमित्त क्रियाशील छन्। यसमा सबै देशभक्तहरू सचेत रहन जरुरी छ। मैले यहाँनिर यो अलिकति सचेत बनाउन खोजेको हो। सबै देशभक्तहरू सचेत रहन जरुरी छ, किनभने घटना घटिसकेपछि कुनै पनि सम्झौताहरू भइसकेपछि त्यसलाई ड्यामेज गर्नुभन्दा सकेसम्म ड्यामेज गर्दा धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। सकेसम्म त्यसलाई हुन नदिँदै सबैभन्दा राम्रो, जस्तो हाम्रो नेपालीमा उखान पनि छ, रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै राम्रो होइन। रोग लागिसकेपछि औषधिको बलले चाहिँ त्यसलाई नियन्त्रण गर्ने हो। रोग लागेन भने त जस्तो औषधिको रियाक्सन त काहीँ न काहीँ परिराखेको हुन्छ तपाईँको शरीरमा, त्यसैले त्यस्ता सम्झौताका रियाक्सनहरू काहीँ न काहीँ परिराखेका हुन्छन्। त्यसैले यो ओलीको भ्रमण पूर्वको जुन अमेरिकन एक्टिभिटी छ नेपालमा, जुन एक्टिभिटी तीव्रताका साथ भइरहेको छ, त्यो नेपालको हितमा छैन। त्यसैले ट्रम्पको आगमनपछि होइन, अब जो ट्रम्पको विजयपछि जो नेपालमा प्रारम्भकालमै ट्रम्पका सहयोगी एलन मस्क चीनको जासुसी गर्न सहज होस् भनेर उनी जो स्टारलिङ्क इन्टरनेट सेवाको प्रस्ताव लिएर अमेरिकनहरू सरकार समक्ष आए, नेपालको सन्दर्भमा प्रारम्भ नै अत्यन्तै खतरनाक रूपमा भएको चाहिँ के भन्दा चाहिँ देखिन्छ। किन हामीले शाब्दिक रूपमा भन्दा पनि व्यावहारिक रूपमा हेर्ने हो
होइन, जस्तो परिणाममा हेर्ने हो, जस्तो कसले के भन्छ भन्दा पनि परिणाममा ऊ कहाँ छ भन्ने कुरा हो होइन। जस्तो भन्दा त माओवादीले भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद भन्थ्यो, तर परिणाममा ऊ कहाँ थियो? हिजो माओवादी हिंसा चलाउँदा ऊ कहाँ थियो होइन। जस्तो एमाले त आफूलाई के भन्दा कम्युनिस्ट भन्छ, बाहिर देख्नेले त यो चिनिया निकट होला भन्छ, तर परिणाममा ऊ कहाँ छ भन्दा एमाले त कङ्ग्रेस भन्दा पनि खतरनाक अमेरिकी गिरुवा छ होइन। ओलीको वरिपरि त शेरबहादुरसँग भन्दा पनि खतरनाक अमेरिकन डिप स्टेट पोलिसीवाला गिरुवा छ र सम्पूर्ण एनजिओ महासङ्घ एमालेसँग छ, किनभने अब एनजिओ पनि डिप स्टेट पोलिसी अन्तर्गत हो। त्यसकारण एमालेको संरचना नै डिप स्टेट पोलिसी मेकरहरूबाट बनेको छ। एमालेको पार्टी सङ्गठन नै डिप स्टेट पोलिसी मेकरहरूबाट बनेको छ। त्यसैले प्रारम्भमै डोनाल्ड ट्रम्पका चुनावी सहयोगी प्रमुख पात्र एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा प्रदायक कम्पनी चाहिँ के भन्दा अब ओलीलाई यो कानुनी अडचन भएको हुनाले हामीलाई सहज गराइदिनुहोस् भनेर चाहिँ के भन्दा आइपुग्यो होइन। आइपुग्यो भनेपछि हामीले प्रारम्भिक परिणामबाट हेर्नुपर्ने हुन्छ। यो भूराजनीतिक दृष्टिकोणले निकै खतरनाक छ। अब सम्भवतः एसियाको सन्दर्भमा जो रुसी दार्शनिक पुटिनका सल्लाहकार अलेक्जेन्डर दोगिलले जुन धारणा सार्वजनिक गर्नुभएको थियो, एसियाको हकमा अझ आक्रामक बनेर आउन सक्नेछन् उनीहरू, उनीहरूले चाहिँ अझै ट्रम्पले आक्रामक नीति लिनेछन्, अथवा मध्यपूर्वमा पनि उनको त्यो नीति चाहिँ हुनसक्छ मध्यपूर्वको हकमा पनि भन्ने जो प्रक्षेपण थियो त्यसको प्रारम्भ नै नेपालबाट हुन लागेको हो कि भन्ने आशंका इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतका अमेरिकी सैन्य जनरलहरू ओलीको चीन भ्रमण पूर्व काठमाडौँमा आउनु र ट्रम्पका सल्लाहकार एलन मस्कले स्टारलिङ्क इन्टरनेट सेवा प्रसारणको लागि सरकारलाई अमेरिकी दूतावासका कर्मचारीहरूले अब कानुन संशोधन गर्न प्रस्ताव गर्नुले के भन्दा बाघ कराउनु र बाख्रा हराउनु के भन्दा सन्दर्भ भए जस्तै नेपालको सन्दर्भमा यसलाई जोडेर हेर्न सकिन्छ। किनभने घटनाहरू प्रारम्भमा प्रवेश गर्दा सामान्य रूपमा प्रवेश गर्छन् र जब त्यो के भन्दा विकसित रूप लिन्छ त्यसका परिणामहरू भयावह हुन्छन्। र यो तथाकथित यो राष्ट्रिय परिचय पत्र अराष्ट्रिय परिचय पत्र पनि ठ्याक्कै ओलीकै समयमा प्रवेश गरेको थियो र यसलाई बजेटभित्र हाल्ने वर्षमान पुन र निरन्तरता दिने विष्णु पौडेल यो पनि बुझिराख्नुहोस्। अनि यो पनि बुझिराख्ने, यो पनि अमेरिकी सुरक्षा रणनीतिक स्ट्राटेजी अन्तर्गत नै जोडिएको छ। जस्तो तपाईँको सम्पूर्ण डाटा अमेरिकनहरूसँग जान्छ र अदालतले 4 पटक अन्तरिम आदेश जारी गर्दा पनि अब यहाँको डिप स्टेट पोलिसी अन्तर्गत क्रियाशील रहेका कर्मचारी, सेना, प्रहरीहरूले यसलाई के भन्दा कार्यान्वयन गर्न भरमग्दुर प्रयत्न गरेका छन्। जस्तो सेनामा पेन्सन लिँदा बनाउनु पर्ने, जस्तो अदालतको अन्तरिम आदेशलाई पनि उनीहरूले चाहिँ के भन्दा व्यवस्था गरेका छन् र अदालतलाई पनि उनीहरूले चाहिँ अवहेलना गरेर यसलाई अगाडि बढाउनको निमित्त डिप स्टेट पोलिसी अन्तर्गतका अमेरिकन अनुचरहरू क्रियाशील छन्। यो पनि ओलीकै समयमा आएको थियो। मैले यो सन्दर्भ कहाँनिर ल्याएको भन्दा जस्तो अहिलेको जो स्टारलिङ्क इन्टरनेट जो एलन मस्कले को त्यो प्रस्तावित कम्पनीको जुन योजना छ, अब त्यो योजना पनि उनीहरूले चाहिँ के भन्दा ओली समक्ष लगे र ओली वरिपरिको यो डिप स्टेट गिरुवा जो डिप स्टेट पोलिसी अन्तर्गतको गिरुवा छ, यो गिरुवा अत्यन्त खतरनाक गिरुवा र अहिले देशप्रति मैले अघि नै भने देशप्रति कुनै पनि जिम्मेवारी नरहेका अत्यन्त दुईटा देशद्रोही पात्रहरूको हातमा नेपालको सत्ता छ, शेरबहादुर देउवा र केपी ओली, र त्यस्तै राष्ट्रप्रति कुनै पनि जिम्मेवारी नभएको सेना छ। किनभने यो दरबार हत्याकाण्डको जिम्मेवारी नै नलिएको सेना हो, यो कुनै पनि जिम्मेवारी नभएको सेना छ। यसमा चाहिँ यो तपाईँहरू चाहिँ भ्रममा चाहिँ नरहनुहोस्, यो ओली र शेरबहादुर देउवा भन्दा पनि राष्ट्रघाती सेना छ। हेर्नुहोस्, नेपालको सबभन्दा विडम्बना यो सबैभन्दा देशद्रोही सेना छ होइन, सेना छ। यो
यिनीहरूले तपाईँको चाहिँ नेपाललाई कहाँ लगेर भड्खालोमा हाल्ने हो। यो बडो तपाईँको के भन्दा नेपाली जनताहरू, नेपालका देशभक्त जनसमुदायहरू, नेपालका राष्ट्रवादी जनसमुदायहरू अत्यन्तै सचेत तपाईँको चाहिँ नि हुनुपर्ने छ र यसलाई जनस्तरमा लगेर जनताको तहबाट यसको चाहिँ के भन्दा भण्डाफोर गरौँ र एमाले भित्र रहनुभएका देशभक्तहरूले पनि यो विषयमा उहाँहरूले पनि उठाउनुहोस् आफ्नो ठाउँबाट। तपाईँहरूका आफ्ना कतिपय पेरिफेरी बाध्यताहरू होलान्। काङ्ग्रेसभित्र रहेका देशभक्तहरूले पनि यो कुराहरू उठाउनु, तपाईँहरूका आफ्ना पेरिफेरी बाध्यताहरू होलान्। राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर संसदमा प्रतिनिधित्व गर्नुभएका नेमकेपादेखि लिएर सबैले यो विषयलाई जनताको तहमा नै लैजान जरुरी छ। मैले अघि नै भने अब यस्ता पात्रहरूको हातमा अहिले सत्ता पुगेको छ। तपाईँहरू 27-28 वर्ष हुनुभएका युवाहरूले यिनीहरूको चरित्र बुझ्नुभएको छैन, किनभने हामीले त यिनीहरूको चरित्र महाकाली सन्धिदेखि नै हेर्दै आएका छौँ। र चीन भ्रमणपूर्वको अमेरिकन सैन्य अधिकारीहरूको भ्रमण र एलन मस्कको चीनको जासुसी गर्नका निमित्त प्रस्तावित इन्टरनेट सेवा जो अहिलेको सरकार समक्ष प्रस्ताव गरिएको छ र अमेरिकी सैन्य अधिकारीहरूसँग यहाँको सरकारका प्रतिनिधि र सेनाले जुन खालको अन्तर्क्रिया गरेका छन्, यो भूराजनीतिक लाई खलबल्याउने र चीनको भ्रमणलाई कथित राष्ट्रवादको आवरण देखाएर फेरि नेपाललाई अर्को अमेरिकन बेस क्याम्प बनाउने रणनीति अन्तर्गतका सम्झौताहरू गर्ने सम्भावना बढेर गएको छ र यसमा सबै चनाखो भएर भण्डाफोर गर्न जरुरी छ। धन्यवाद।